नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ म युवराज फेरि अर्को एउटा भिडियोको साथ उपस्थित भइसकेको छु र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु सो so, लेट्स स्टार्ट आजको यस भिडियोमा हामी हाम्रो कम्प्युटरको स्क्रिनलाई कसरी रेकर्ड गर्ने भन्ने कुरा सिक्नेछौँ हाम्रो कम्प्युटरको स्क्रिनलाई रेकर्ड गर्ने विभिन्न सफ्टवेयरहरू रहेको छ जसमध्ये आज हामी डिस्कस गर्नेछौँ फास्ट स्टोन क्याप्चरको बारेमा अब यहाँले देख्न सक्नुहुन्छ यो फास्ट स्टोन क्याप्चरको यो चाहिँ फर्स्ट इन्टरफेस हो यो अप्सन चाहिँ स्क्रिन रेकर्डरको अप्सन हो यसमा क्लिक गर्नुहोला अब त्यस पछाडि स्क्रिन रेकर्डरको विभिन्न मेन्यूहरू खुलेको छ सब मेन्यूहरू खुलेको छ ओके पहिलो अप्सन रहेको छ विन्डोज स्ल्यास अब्जेक्ट यहाँले चाहिँ यो अप्सनको प्रयोग गरेर यहाँले काम गरिरहेको कुनै पनि सफ्टवेयरको कुनै पनि विन्डोज अथवा एउटा पर्टिकुलर अब्जेक्टलाई मात्रै पनि यहाँले रेकर्ड गर्न सक्नुहुन्छ यो एउटा पुरै विन्डोज रहेको छ अब यसमा रेकर्डमा क्लिक गरेँ मैले अब यो यति पार्ट रेकर्ड गर्ने हो कि यो बिचको पार्ट रेकर्ड गर्ने हो कि र माथिको पार्ट रेकर्ड गर्ने हो यसरी चाहिँ हामीले एउटा स्पेसिफिक अब्जेक्टलाई चुज गरेर चाहिँ हामीले रेकर्ड गर्न सक्छौँ अब यो बिचको यति पार्ट मात्र रेकर्ड गर्ने हो भने चाहिँ यसमा एक्चुली क्लिक गरिदिनु होला र त्यस पछाडि यहाँ रेकर्डिङ सुरु हुन्छ अब स्टार्टमा क्लिक गर्नुभयो भने यो चाहिँ रेकर्डिङ हुन्छ यहाँनिर मैले जुम इन जुम आउटको लागि एफ फाइभ कि सेट गरेको छु र पज रिज्युमको लागि चाहिँ कन्ट्रोल अल्ट र पी बटम चाहिँ असाइन गरेको छु अब मैले अहिले क्यान्सल गर्दैछु यसलाई रेकर्ड गर्दिनँ अहिले अब यसै गरी सेकेन्ड अप्सन रहेको छ रेक्टेङ्गुलर रिजन यसको प्रयोग गरेर चाहिँ हामीले आफूले चाहेको एरिया चाहिँ सेलेक्सन गर्न सक्छौँ जस्तै मैले यहाँदेखि यति एरियालाई सेलेक्सन गरेँ अब यति एरियाभित्र चाहिँ रेकर्डिङ हुन्छ यसरी आफूले चाहेको एरिया चाहिँ यसरी ड्र गरेर चाहिँ यतिभरि चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ अब त्यसै गरी थर्ड अप्सन रहेको छ फिक्स साइज रिजन यसबाट चाहिँ यहाँले एउटा फिक्स साइज यो जुन अलरेडी प्रिडिफाइन हुन्छ त्यो साइज यहाँले चुज गर्न सक्नुहुन्छ रेकर्डमा क्लिक गरेँ मैले यहाँ एउटा फिक्स साइज देखिरहेको छ अब यसमा यो अहिले साइज चाहिँ सिक्स फोर्टी इन्टु फोर एटी रेजोलुसनको रहेको छ अब यसको रिजनलाई चेन्ज गर्नको लागि चाहिँ यहाँले राइट क्लिक गर्नुपर्ने हुन्छ यहाँ विभिन्न अप्सनहरू रहेको छ यो विभिन्न रेजोलुसन रहेको छ यहाँले रहे चाहिँ आफूलाई आवश्यक पर्ने रेजोल्युसन चाहिँ यहाँले चुज गर्न सक्नुहुन्छ हजार असी इन्टु सात सय बिस चुज गरेँ मैले ओके okay, यो रिजन अब यसलाई रेकर्ड गर्नको लागि एकचोटि लेफ्ट माउस क्लिक गर्नु होला अब स्टार्टमा क्लिक गरेपछि यो रेकर्ड हुन थाल्छ यसलाई मैले क्यान्सल गरेँ अब यसै गरी फुल स्क्रिन विदाउट टास्कबार छ यो अप्सनको प्रयोग गरेर चाहिँ यहाँले यो बाहेक बाहेकहरू सबै स्क्रिनलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ यहाँ मैले रेकर्डमा क्लिक गरेँ भने यहाँ जुन रेड बोर्डर देखिरहेको छ यो चाहिँ यो टास्कबारभन्दा माथिपट्टि छ अर्थात् यसले चाहिँ टास्कबारलाई रेकर्ड गर्दैन र त्यस पछाडि अर्को छ फुल स्क्रिन फुल स्क्रिनमा क्लिक गरेर चाहिँ रेकर्ड गर्नुभयो भने चाहिँ यहाँहरूको जति पनि स्क्रिन छ यो जति पनि आँखाले देखिने जुन भाग छ त्यो सबै चाहिँ के हुन्छ रेकर्ड हुन्छ अब त्यसै गरी लास्ट अप्सन रहेको छ रिपिट लास्ट रिजन यहाँले अघिल्लोचोटि जुन रिजन जुन अप्सन चुज गर्नु भएको छ त्यो चाहिँ यसले अटोमेटिकली एप्लाई गरिदिन्छ अब यति गरिसकेपछि यो रेकर्ड अडियो भन्ने अप्सन छ यो चाहिँ यहाँले अडियो रेकर्ड गर्ने कि नगर्ने अडियो रेकर्ड गर्न चाहनुहुन्छ भने रेकर्ड अडियोमा टिक चाहिँ लगाउनु पर्ने हुन्छ यहाँबाट यहाँले माइक्रोफोन चुज गर्न सक्नुहुन्छ यो माइक्रोफोनको सेटिङ हो यहाँ क्लिक गरेर चाहिँ तपाईँले माइक्रोफोनको भोल्युम साउन्डहरू चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अब यो रेकर्ड भन्ने बटनमा क्लिक गरेर यहाँले रेकर्डिङ स्टार्ट गर्न सक्नुहुन्छ यहाँले अलरेडी रेकर्ड गरिसक्नु भएको फाइल छ भने यहाँले चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ र त्यस पछाडि यसको विभिन्न सेटिङहरू छ त्यो सेटिङको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु यो अप्सन्समा क्लिक गर्नुहोला अब सबैभन्दा पहिले भिडियो ट्याब छ भिडियो ट्याबमा चाहिँ फर्स्ट अप्सन रहेको छ फ्रेम रेट फ्रेम पर सेकेन्ड यसमा चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो म्याक्सिसिम भ्यालु चुज गर्नुहोला यहाँ चाहिँ म्याक्सिमम् भ्यालु थर्टी रहेको छ त्यसैले गर्दाखेरि चाहिँ मैले थर्टी चुज गरेँ यो जति बढी भ्याल्यु चुज गर्नुहुन्छ एफपिएस चुज गर्नुहुन्छ उति नै तपाईँहरूको भिडियो चाहिँ स्मुथ हुन्छ अड्किँदैन एकदम स्मुथ भिडियो प्ले हुन्छ अब यसमा तिनवटा अप्सन रहेको छ यसमा पहिलो अप्सन चाहिँ क्याप्चर माउस पोइन्टर यहाँले आफ्नो रेकर्डिङमा माउस पोइन्टरलाई देखाउने कि नदेखाउने भन्ने कुरा हो माउस पोइन्टरलाई हाइड गर्न चाहनुहुन्छ भने यो यसको टिक हटाइदिनु होला र त्यस पछाडि यसलाई इनेबल गर्न चाहनुहुन्छ भने चाहिँ यो टिक लगाउनु होला यसरी माउस पोइन्ट पनि देखिन्छ अब त्यस पछाडि माउस पोइन्ट हाइलाइट गर्ने कि नगर्ने यसलाई चाहिँ हाइलाइट गर्ने भए टिक लगाउनुहोस् हाइलाइट नगर्ने भए अनटिक टिक गर्नुहोस् यो चाहिँ नर्मली यल्लो कलरले हाइलाइट हुन्छ माउस पोइन्टहरू चाहिँ अब यो लास्ट अप्सनको प्रयोग गरेर चाहिँ यहाँले माउस क्लिकलाई पनि हाइलाइट गर्न सक्नुहुनेछ अब यति तिनवटा अप्सन मिलाइसकेपछि हामी यता जान्छौँ अब यतापट्टि क्वालिटी भन्ने अप्सनमा यहाँ चाहिँ गुड बेटर र बेस्ट छ यहाँले चाहिँ एकदम राम्रो भिडियो एचडी क्वालिटीमा चाहनुहुन्छ भने यो बेस्ट अप्सन चुज होला अब त्यसै गरी जुम इन रेसियो भनेको छ यसमा चाहिँ टु हन्ड्रेड थ्री हन्ड्रेड फोर हन्ड्रेड छ थ्री हन्ड्रेड अलिक बढी हुन्छ त्यसैले टु हन्ड्रेड चाहिँ राख्नुभयो भने नर्मली यो ठिकै हुन्छ जस्तो लाग्छ मलाई र अझै बढी जुम गर्न चाहनुहुन्छ भने अहिले थ्री हन्ड्रेड सेट गर्न सक्नुहुनेछ म चाहिँ अहिले टु हन्ड्रेड सेट गर्दैछु अब यसमा माउसको यो जुन माउस पोइन्टरको हाइलाइट छ चा। यो चाहिँ सर्कलमा गर्ने कि स्टारमा गर्ने भन्ने अप्सन हो यो चाहिँ मैले चाहिँ सर्कलमा राख्दैछु अहिले र त्यस पछाडि साइज कति राख्ने भन्दैछ हाइलाइटको साइज सिक्स सेभेन एट राख्न सक्यो अब त्यस पछाडि अडियोमा जाँदैछौँ हामी अडियो ट्याबमा अब अडियोमा चाहिँ रेकर्ड अडियोमा टिक लागेको छ अडियो रेकर्ड गर्ने भए टिक लगाउनु होला र अडियो चाहिँदैन भने यहाँले अनटिक पनि गर्न सक्नुहुनेछ अहिलेलाई म टिक गर्दैछु हामीलाई अडियो पनि चाहिन्छ चा। अब यहाँबाट माइक्रोफोन चुज गर्न सक्यो अब एक्सटर्नल युज गर्नुभएको छ भने माइक्रोफोनको नाम देखाउँछ यसमा अब यहाँ क्लिक गरेर चाहिँ यसको अप्सनहरू अघि नै भनिहालेँ मैले अब यसबाट चाहिँ रेकर्डिङ डिभाइसहरूको चाहिँ सेटिङहरू मिलाउन सकिन्छ है माइक्रोफोनहरूको यसमा भोल्युम सेलुम सबै कुराहरू मिलाउन सक्यो लेबलहरू अब यो अप्सनबाट चाहिँ तपाईँहरूले रेकर्ड माउस क्लिक साउन्ड माउस क्लिकको साउन्ड चाहिँ रेकर्ड गर्ने कि नगर्ने यहाँले क्लिक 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 गरेको साउन्ड आउँछ त्यो साउन्ड रेकर्ड गर्ने कि नगर्ने भन्ने अप्सन हो यहाँले रेकर्ड गर्न चाहनुहुन्छ भने टिक लगाउनु होला र क्लिक भोल्युम कति राख्ने भन्दैछ यो धेरै नराख्नु होला यो हाई गर्नुभयो भने चाहिँ अलिकति बोरिङ हुन्छ त्यही भएर दस या त बिस राख्नुभयो भने बेटर हुन्छ अब यति सेटिङ मिलिसकेपछि हामी के गर्छौँ भने हट किमा जान्छौँ यहाँ चाहिँ मैले जुम इन जुमआउटको लागि चाहिँ एफ फाइभ कि चाहिँ सेट गरेको छु अब यसलाई चाहिँ चे यहाँले चेन्ज गर्न चाहनुहुन्छ भने क्लिक गर्नु होला र त्यस पछाडि किबोर्डबाट ब्याक स्पेस थिचेर चाहिँ यहाँले एउटा कुनै पनि कि चाहिँ सेट गर्न सक्नुहुनेछ अब यहाँले चाहिँ टाइप गर्ने भन्दा पनि यहाँ चाहिँ कि नै प्रेस गर्नुपर्ने हुन्छ यहाँले जुन कि प्रेस गर्नुहुन्छ त्यही किको यहाँ नाम लेख्छ अब यसमा चाहिँ यहाँले एफ टुवेल्भ कि सेट गर्न चाहनुहुन्छ भने चाहिँ यो एफ टुवेल्भ लेखेको कि चाहिँ प्रेस गरिदिनु भयो भने चाहिँ अटोमेटिक त्यहाँ एफ टुवेल्भ आइहाल्छ अब यति गरिसकेर यहाँले चाहिँ अब पज रिज्युमको लागि पनि यहाँले सर्टकट कि चाहिँ युज गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर चाहिँ मैले यसलाई ब्याक स्पेस गर्ने अब यसमा चाहिँ यहाँले जुन जुन किहरू चाहिँ कम्बाइन गर्न चाहनुहुन्छ त्यो किहरू चाहिँ यहाँ प्रेस गर्नुपर्ने हुन्छ तपाईँले अब यसमा सर्टकट की जुन राख्न चाहनुहुन्छ त्यो की चाहिँ यहाँले प्रेस गर्नुहोला र जुन की प्रेस गर्नुहुन्छ त्यसको नाम अटोमेटिक यसमा देखाउनेछ अनि फाइनल यसमा ओकेमा क्लिक गर्न सक्नुहुन्छ अब त्यसै गरी अर्को अप्सन रहेको छ आउटपुट अब यहाँ फाइल नेम टेम्प्लेट छ यो फाइल नेम टेम्प्लेटलाई छोडिदिनुहोस् यतिकै राखे पनि फरक परेन आफ्टर फाइल सेभ्ड भनेको छ फाइल सेभ भइसके पछाडि के गर्ने भन्ने कुरा ओपन कन्टेनिङ फोल्डर फोल्डर ओपन गर्ने जुन फोल्डरमा हाम्रो चाहिँ रेकर्डिङ सेभ भएको छ र अर्को प्ले भिडियो यो प्ले भिडियो चाहिँ भिडियो रेकर्ड भइसके पछाडि सेभ भइसके पछाडि एकचोटि हेर्नु पऱ्यो त्यही भएर चाहिँ प्ले भिडियो दुईवटा अप्सन चाहिँ मैले टिक लगाएको छु यहाँले पनि आफ्नो आवश्यकता आप अनुसार चाहिँ अप्सन चाहिँ मिलाउन सक्नुहुन्छ अर्को सो सेन्ड इमेल डायलग बक्स इमेल सेन्ड गर्ने भनेर डायलग बक्स सो गर्ने कि नगर्ने भन्दैछ यो हामीलाई चाहिँदैन अहिलेलाई र एडिट भिडियो भिडियो एडिट पनि गर्न सकिन्छ हाम्रो सेभ भइसके पछाडि र अहिले चाहिँ मैले दुईवटा अप्सन मात्र इनेबल गरेको छु तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुनेछ अर्को लास्ट ट्याब रहेको छ नोटिफिकेसन नोटिफिकेसनमा चाहिँ पहिलो अप्सन रहेको छ प्ले साउन्ड वेन पज रिज्युम यहाँले चाहिँ मिस्टेकली यहाँहरूको सर्टकट कि प्रेस गर्नुभयो र यहाँहरूको रेकर्डिङ चाहिँ पज भयो भने यहाँलाई थाहा हुन्छ यहाँलाई चाहिँ नोटिफिकेसन आउँछ टुट साउन्ड आउँछ यहाँलाई चाहिँ त्यो भएर चाहिँ यो यसमा चाहिँ यो अप्सन इनेबल गर्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ अब अर्को छ रेकर्डिङ बोर्डर अप्सन भनेको छ यो कुन एरिया चाहिँ रेकर्ड भइरहेको छ भन्ने कुरा चाहिँ यो रेड कलरको बोर्डरले चाहिँ सो गर्छ चा, यहाँले यसमा क्लिक गरेर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ रेड कलर चाहिँ मेरो लागि ओके अर्को छ ब्लिङ्क वेन रेकर्डिङ छ रेकर्डिङ भइरहेको बेला चाहिँ ब्लिङकिङ गर्ने जिपिक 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 गर्ने कि नगर्ने भन्छ यसलाई चा। चाहिँ गर्ने ब्लिङ्कै होस् अब यति गरिसके पछाडि ओकेमा क्लिक गर्नु होला र त्यस पछाडि हामी चाहिँ रेकर्डिङ गर्नको लागि तयार भइसकेको छौँ अब यसमा चाहिँ आफूलाई चाहिने यो जुन अप्सन चुज गरेर यहाँले चाहिँ रेकर्डमा क्लिक गर्नु होला अब त्यस पछाडि सर्टकट के देखाइरहेको छ सम्पूर्ण यसको सेटिङहरू देखाइरहेको छ यहाँबाट तपाईँहरूले चाहिँ आफ्नो सेटिङहरूलाई चाहिँ एकचोटि चेक, -चेक गर्न सक्नुहुन्छ ओके अब यहाँनिर चाहिँ तपाईँहरूको सर्टकट के देखाइरहेको छ र त्यस पछाडि भिडियोको यसमा फर्मेटहरू र त्यस पछाडि क्वालिटीका कुराहरू देखाइरहेको छ यसमा कुनै मिस्टेक छ भने यहाँले चाहिँ यसलाई क्यान्सल गरेर चेन्ज गरेर फेरि रेकर्ड गर्न सक्नुहुन्छ अहिलेलाई हाम्रो ठिक छ अब त्यस पछाडि तलबाट इन्सर्ट टाइटल पेज एट द बिगिनिङ भनेको छ यसमा टिक लगाउनुभयो भने चाहिँ यहाँले यो भिडियोको सुरुमा एउटा टाइटल पनि दिन सक्नुहुन्छ यहाँ तलपट्टि यहाँनिर हाउ टु रेकर्ड कम्प्युटर स्क्रिन लेखेर मैले यो दिएँ अब यसको कलरहरू मिलाउने काम तपाईँले गरिहाल्नुहुन्छ अब यति गरिसके पछाडि फाइनली स्टार्टमा क्लिक गरिदिनु होला स्टार्टमा क्लिक गरेपछि स्टार्ट हुन्छ गर रेकर्डिङ स्टार्ट हुन्छ अब चाहिँ हाम्रो स्टार्टिङ सुरु भइसकेको छ यहाँ रेड बोर्डर चाहिँ ब्लिङ गरिरहेको छ अब जुम गर्नुको लागि यहाँ फाइभ के एकचोटि प्रेस गर्ने जुम भयो अब यहाँले जुन एरियामा माउस लानुहुन्छ होभर गर्नुहुन्छ त्यो एरियामा चाहिँ यसरी देखाइरहेको छ रेकर्डिङ भइरहेको छ अब जुम आउट गर्नुको लागि यहाँहरूको जुम कि यो एफआइभ जुन छ एफआइभ फेरि प्रेस गर्नु होला यसरी जुम आउट हुन्छ अब यसरी चाहिँ यहाँले आफ्नो कम्प्युटर स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुन्छ हस्त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाजाको साथ आजलाई भने म बिदा चाहन्छु हस्त नमस्कार ह्याप्पी ब्राउजिङ